दीदी नमस्ते। नमस्ते हजुर को शुभ नाम? मेरो धना दर्लामी। धना दर्लामी है हजुर को यो ठाउँलाई के भन्छ दिदी? यो पलन्डर भन्छ टोल को झुम्सा पलन्डर को पलन्डर टोल को नाम पलन्डर हो पलन्डर भन्छ है। ए हिजो चाहिँ जुन घटना भयो आज चाहिँ हजुरहरुले त्यो सब देख्नु भयो के भएको थियो यसो बताइदिनुस् न। 81 हल्ला गर्दा लौ यहाँ त उस भन्टाक छैन भन्टाक छैन भने हेर्न जाँदा मुखभरि कमिलै कमिला थियो अनिलै थियो उसले के गरेको भन्ने थाहा भएन पत्ता लगाएको हजुर चाहिँ त्यो चाहिँ त्यहाँ बस्न जान्थ्यो सधैँ सबैले थाहा भएको कुरा त्यो घर त्यो केटी मिल्ने केटीसँग के बस्ने त्यो केटी सधैँ त्यो बस्ने मिल्नेसँग त्यति थाहा भएको अनि त्यो घटना भएको कसले पिटेको भन्ने हामीलाई खासै थाहा भएन। यो घटना आफै भयो कि घटना गराएको भएको होइन गराएको कसैले बाहिर आएर गराएको त्यो गराएको गराएको त्यो त्यस्तो शङ्कास्पद व्यक्तिहरू त्यस्तो हुनुहुन्छ भाइ? शङ्का त अब त्यही हामीलाई उसले भनेर टोक्न सकिन्न त अरूलाई हामीले त्यसको गड फ्रेन्डकै हो कि बुवा के हो त्यसलाई चाहिँ हामीले टोक्नु त्यो मार्फतबाट हो भन्ने हामीले लाग्छ। उहाँसँग सुत्न बस्न अथवा चाहिँ उहाँसँग राम्रो हिमझिम थियो त्यति हामीलाई त्यही शङ्का लाग्छ तर चाहिँ उहाँ मार्फतै यो घटना भयो कि भन्ने शङ्का लाग्छ है। कति बजेतिर हजुरहरूले देख्नुभयो? हामीले 7 बजेतिर बिहान 7 बजे है। अनि जुन मृतक हुनुहुन्छ मृतकको शुभ नाम? इन्द्र लम्तरी इन्द्रबहादुर के लेख्छ नागेटामा इन्द्रबहादुर इन्द्रबहादुर लम्तरी इन्द्रबहादुर लम्तरी कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो? होइन त्यो खासै यताउति लपन छपन गरेर हिँड्ने पनि होइन खासै त्यो खाने लुसु लुसु केटाकेटीसित हिँड्ने हो क्या साथी साथी साङ्गीसित खासै पहिला त्यो आफ्नो एकदमै गलत सङ्गत भएको मान्छे चाहिँ पक्कै होइन होइन त्यस्तो होइन। कति समयदेखि हजुरहरूले उहाँलाई चिन्नुहुन्छ जुन मृतक हुनुहुन्छ उहाँलाई चाहिँ कति समयदेखि चिन्नुहुन्छ? यो त हामी सानैदेखि यहाँ बस्न आउनुभएको हाम्रो माइलो ससुरा एक यत्रोको थियो क्या पेट मात्रै ल्याएर यहाँ हाम्रो माइला ससुराको घर सानैदेखि पालेर हुर्किएको हो तिनीहरूलाई माथि जन्टिलुङ हो घर तिनीहरूको यहाँ बसेर 1 वर्षदेखि चाहिँ होला यहाँ पालेर हामीले देखेको भनेपछि 1 वर्ष भन्नाले उहाँ चाहिँ सानै उमेरमा आएर यहीँ हुर्केको हुर्केर अहिले चाहिँ 24 वर्षको हुन्जेलसम्म पनि यतै हुनुहुन्थ्यो ए घरमा चाहिँ आमा बुवा को हुनुहुन्थ्यो उहाँको अहिले पहिला हाम्रो माइलो ससुराको घर बस्नुहुन्थ्यो के अरे माइलो बुवा आफ्नो ठुलियामा हो हुनुहुन्छ ठुलियामा ठुलबा हुनुहुन्छ अनि अहिले चाहिँ छुट्टै दाईहरूसँग छुट्टै बस्नुहुन्थ्यो क्या त्यो केटीतिर लागेपछि दाई यहाँ दाई भाउजू हुनुहुन्छ दाईसित बस्नुहुन्थ्यो। भनेपछि त्यो सबको अवस्था चाहिँ कस्तो थियो एकचोटि बताइदिनु मिल्छ हजुरले? मोबाइलमा रेकर्ड पनि गर्नुभएको रहेछ होइन कस्तो थियो यसो बताइदिनुहोस् न। निलै भएको थियो कि हामीले हेर्दा सबै सबै निलो थियो है निलो मुख पनि निलै गाला निलै चोटपटक अलिअलि खुट्टामा छ रगत चे थियो अनि मुख ओठभरि कमिलै कमिलै थियो विभत्स अवस्थामा थियो है यो चाहिँ आफै होइन होइन कसैले ल्याएर मिलाएर राखेको थियो क्या मिलाएर राखेको थियो देखाइदिनु मिल्छ दिदी हजुरको मोबाइलमा जुन रेकर्ड गर्नुभएको थियो फोटो मात्रै छ फोटो मात्रै छ है यो सबै चोटै चोट हो त्यो नाकको ए मुखको कमिला हो ल्याएर राखेको मिलाएर राखेको थियो कपाल पनि मिलाएको थियो भनेपछि त्यो चौतारामा त्यत्तिकै सुतेर मरेको जस्तो थियो है अनि यस्तो घाँटीमा यस्तो छ निलो कपाल पनि मिलाएर बाँडेको जस्तै छ थोरै यताको माइदिन जुन घाँटीमा पनि हल्का निल दाम छ है दामै छ घाँटीमा फाएर मारेकै हो नि यस्ता घटनाहरू हुनुको कारण के होला जस्तो लाग्छ दिदी? अब
त्यो घटना हुनुको कारण त त्यो हामीलाई हाम्रो सोचाइ अनुसार त्यहाँ त्यो बसेको ऋषिजीले केटिसियासँग लाग्थ्यो हजुर जस्तो लाग्छ के हामीलाई त्यो मार्फतै ऋषिजीको कारण चाहिँ ऋषिजीको कारण मान्छे लगाएर भा केटीको केटीले मात्रै सकेन होला हजुर मान्छे लगाएर हो कि भा केटीलाई फसाउनलाई हो कि ल्याएर राख्न सक्छन् केटीलाई गर्दा खासै बुढासित केटीको पनि सम्बन्ध छैन भनेपछि उहाँको श्रीमानसँग पनि खासै राम्रो सम्बन्ध छैन हजुर चाहिँ नाताको हिसाबले जुन मृतक हुनुहुन्छ के पर्नुहुन्छ हजुर म भाउजू पर्छ भाउजू भाउजू पर्नुहुन्छ है ए हत्या के गरेर कसरी मारेको जस्तो लाग्छ तपाईँलाई त्यो हत्या त पहिला घाँटी अठाए बोल्न दिएन अनि त्यसपछि मारेको जस्तो लाग्छ पितेर अनि परेको त्यो पहिला मुख छोपेर घाँटी अठाएको झैँ लाग्छ पहिला एकजनाले मात्र गर्न सम्भव छैन छैन त्यो एकजनाले मात्रै दुईजनाले जस्तो छ लाग्छ